नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय सरकारको गतिविधिबारे हामी स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौं। आज हामी अछामको रामारोशन गाउँपालिकाको विकास र समृद्धिको बारेमा कुराकानी गर्नेछौं। हामीसँग अछामको रामारोशन गाउँपालिकाका अध्यक्ष झंकर साउद भास्करज्यू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। धन्यवाद। कार्यक्रमको सुरुवात हामी रामारोशन गाउँपालिका जुन नेपालकै ऐतिहासिक क्षेत्र, नेपालको 100 वटा उत्कृष्ट गन्तव्यमा पनि पर्न सफल सुदूरपश्चिमको ऐतिहासिक क्षेत्र, यसको विकासको निम्ति यो ऐतिहासिक क्षेत्रलाई जीवन्त राख्दै प्रचार प्रसार कसरी गरिरहनु भएको छ, कसरी विकास गरिरहनु भएको छ, यहीँबाट गर्छौं। सर्वप्रथम धन्यवाद यहाँलाई। हाम्रो गाउँपालिका आफैमा ऐतिहासिक गाउँपालिका हो। त्यो पर्यटन वातावरणको हिसाबले पनि ऐतिहासिक छ। अझ माओवादी जनयुद्ध ताकाको पनि ऐतिहासिक आधार क्षेत्र भएका हिसाबले पनि त्यो ऐतिहासिक छ। त्यसका साथसाथै त्यहाँ यो देश संसारभरि नपाइने डाँफेचरी त्यहाँ पाइन्छ, लौटसल्लाहरू त्यहाँ पाइन्छन् र हाम्रो 12 बण्ड 18 खण्ड 12वटा तालहरू छन्, 18वटा घाँसे मैदानहरू छन् र पर्यटन सम्भावना भएको, पर्यटकीय सम्भावना भएको, प्रचुर मात्रामा सम्भावना भएको क्षेत्र हो। र त्यो क्षेत्रको अध्यक्ष हुनुको नाताले गौरवान्वित पनि छु र त्यसलाई कसरी समृद्धतिर लैजाने, त्यसको विकास कसरी गर्ने भन्ने खालको कुराहरू हामी स्थानीय तहमा आइसकेपछि चिन्तित भएर लागेका छौँ र सङ्घ र प्रदेश सरकारसँग पनि हामी समन्वय गरिराखेका छौँ र अन्य सङ्घ र प्रदेश बाहेक पनि हामीले के हो भन्दा प्रचार प्रसार, यसलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार प्रसार गरिराखेको स्थिति हो। र अहिले मूलभूत रूपमा रामारसुन पर्यटन क्षेत्रको विकासका निम्ति हाम्रो गाउँपालिकाले मूलभूत रूपमा पर्यटन गुरु योजना बनाएको छ। त्यहाँको पूर्वाधार विकासका निम्ति हाम्रो गाउँपालिकाले पहल गरेको छ। हामीले डिपिआर तयार पारेका छौँ, सडकको डिपिआर तयार पारेका छौँ, रिङ रोडको तयार पारेका छौँ र त्यसलाई पर्यटन गुरु योजना बन्जिङ जम्पिङ सहितको पुलको पनि डिपिआर तयार पारेका छौँ। रक पार्क, रक क्लाइम्बिङ र त्यसैसँग कृषि र पशु र अझ च्याङ्रा पनि पालन हुन सक्छ। र त्यसका साथसाथै हामीले ट्रट माछाहरू र हाम्रो त्यहीँकै उत्पादन भनेको सिस्नु, अल्लोहरू होइन, निगुराहरू, त्यहाँको अर्ग्यानिक खानाको सन्दर्भमा के विकास गर्न सकिन्छ, त्यतातिर पनि अर्ग्यानिक डिसहरू दिन सक्यौँ भने पर्यटकहरूलाई राम्रो हुन्छ। किन भन्दा मान्छे अर्ग्यानिकतिर बढी लोभिएका छन्। र अर्कोतिर के हो भन्दा हाम्रो त्यहाँको वासस्थानको सन्दर्भमा पनि अब अलि नयाँ ढङ्गबाट जानुपर्छ। हामीले वासस्थानको पर्यटकहरू प्रचार मात्रै गरेर भएन, त्यसलाई वासस्थान पनि उचित प्रकारको वासस्थान पनि चाहियो। त्यसका भौतिक पूर्वाधार पनि विकास चाहियो। भौतिक पूर्वाधारभित्र हामीले सडक भनेका छौँ, त्यसपछि हामीले बिजुली बत्ती भनेका छौँ। त्यसका साथसाथै अहिलेको दुनियाँमा नेटवर्किङ भनेको अब टेलिकम पनि चाहियो आवश्यकता अनुसार। त्यसैले त्यो खालको कुराहरू छ। अहिले चाहिँ कस्तो छ त्यहाँ सडकको अवस्था र कुनै आन्तरिक या बाह्य पर्यटक रामारोशन क्षेत्रमा पुग्यो भने उहाँहरूको निम्ति सुरक्षादेखि लिएर बस्ने बासको व्यवस्था चाहिँ कस्तो छ अहिले? पहिलो त रामारोशन अहिले गन्तव्य स्थान मध्येको 100वटा गन्तव्य स्थान मध्येको एउटा छनौट गर्यो सङ्घ सरकारले। अब यसको लागि धेरै पछि हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र त्योभन्दा अगाडि राज्यको केन्द्रीय सङ्घ सरकारको तपाईँको ध्यान पुगेन। हाम्रो त्यो क्षेत्र भनेको नितान्त रामारोशनको मात्रै, अछामको मात्रै केन्द्रित गरेर भएन। त्यो प्रदेशको पनि रामारोशन क्षेत्र हो, त्यो सङ्घ सरकारको पनि तपाईँको क्षेत्र हो। त्यसलाई त्यो पर्याप्त बजेट भएन। त्यो क्षेत्रलाई उठाउने तपाईँको के भन्दा दृष्टिकोणको जो छ त्यसलाई सौतेनी व्यवहार गरियो। त्यो दबेको जस्तै छ, त्यो सुनको डल्लो जस्तै छ, त्यसलाई केही पनि आकारमा ढाल्न सकिएको छैन। त्यसैले त्यो चाहिँ सुनको डल्लोलाई होइन एउटा आकारमा ढाल्न सक्नु पर्थ्यो नि त, विकास गर्न सक्नु पर्थ्यो, विकास भएन। त्यो केन्द्रबाट उपेक्षित र उत्पीडनमा पारिएको क्षेत्र भएका कारणले अहिले हामीले बल्ल बल्ल जोड गरिराखेको स्थिति हो। 2-4 वर्ष हामीले 4 वर्ष भयो, अब 4 वर्ष हामीले जोड गरिराखेका छौँ। यसको भौतिक पूर्वाधारको विकासको निम्ति के आवश्यक पर्छ र पर्यटकीय तपाईँको के हो भने हाम्रो आफ्नै डिजाइन भिजन र मिसनका साथ पनि कार्यपालिका अगाडि बढेको छ। त्यहाँका राजनीतिक दलहरूको, त्यहाँका चाहिँ समाजसेवी सबैका सुझाव सल्लाहहरू लिएर हामी अगाडि बढेका छौँ। र मूलभूत रूपमा त्यहाँको संस्कृति के हो, त्यहाँको तपाईँको भाषाभूषा के हो, वेशभूषा के हो, र त्यहाँको तपाईँको के हो भन्नुहुन्छ भने खान सकिने चिजहरू के हुन् त, डिसमा पाइने
पर्यटकहरूले त हेर्न पनि पर्यो, खान पनि पर्यो, बास पनि त्यो प्रकारको उचित प्रकारको व्यवस्थापन गर्न सकेपछि मात्रै के भन्दा पर्यटकलाई हामी लोभ्याउन सक्छौँ। जस्तो यो रामारोसन क्षेत्रकै विकास गर्न सक्यो भने नेपालका सम्पूर्ण नेपालीलाई यस्तो ठाउँ छ भनेर सम्पूर्ण नेपालीसम्म पुर्याउन सक्यो भने मात्रै यो गाउँपालिकाको मात्र होइन सुदूरपश्चिमकै एउटा समृद्धिमा टेवा पुग्ने थियो। यो गाउँपालिकाको त अब समृद्धिको एउटा आधार पनि भइहाल्यो। अब यसका निम्ति त यहाँले भन्नुभयो स्थानीय तहको निर्वाचनपछि भन्दा अगाडि चाहिँ केन्द्र सरकारको चाहिँ ध्यान जान सकेन। अहिले 4 वर्ष भइसकेको अवस्था छ। यहाँले चाहिँ के गर्नुभयो यो क्षेत्रको विकासका निम्ति? हामीले त्यसपछि सङ्घ सरकारको बजेट पर्याप्त गएन, दृष्टिकोण सही भएन भन्ने हिसाबको हाम्रो गुनासाहरू रहे। गुनासामा मात्रै असन्तुष्ट मात्रै व्यक्त गरेर भएन। हामी आफै सरकार स्थानीय तहको सरकार भइसकेपछि हामीले पहल गर्नुपर्छ। मैले अघि भने जस्तै हामीले पर्यटन गृह योजनाको डिपिआर तयार पनि पार्यौँ। एक दोस्रो के हो भने युद्ध क्षेत्र आधार क्षेत्र भएका माओवादी पार्टीको आधार क्षेत्र भएका त्यतिखेरको आधार क्षेत्र भएका हिसाबले युद्ध पर्यटन गृह योजनाको पनि तयार पार्यौँ। र साथसाथै हाम्रो के हो भन्दा अरू विकास सडक सञ्जाल जोड्ने, अन्तर्प्रदेशीय सडकहरू जोड्ने हामीले भनेका छौँ। रारा खप्तडा रामारसन पनि जोड्नुपर्छ। रामारसन सिधै रामारसन मात्रै भनेर मात्रै हुँदैन, यसलाई रारासँग जोड्नु 26-27 किलोमिटर हामीले कालीकोटको तपाईँको नरहरिनाथ गाउँपालिकाबाट जोड्यौँ भने रारा जोडिन्छ। अब सडक 25-26 किलोमिटर मात्रै छ, रारा जोड्यो भने उता खप्तड जोड्न सकिन्छ। र त्यो रारा खप्तडा रामारसन र बढीमालिका पनि जोड्यौँ भने त्यहाँको विकास गर्न सकिन्छ। रामारसनबाट मात्रै बढीमालिका जान सकिन्छ, त्यहाँबाट नुहाएर मात्रै तपाईँको के भन्दा मान्छे यात्रुहरू तीर्थालुहरू जान्छन्। त्यसैले के भन्दा रामारसनको विकासका निम्ति अब हामीले सडक पनि त्यही अनुसारको मध्य पहाडी सडकसँग पनि जोड्ने योजना बनाएको छौँ। हामीले तपाईँको के भन्दा अहिले 2वटा तपाईँको के हुन्छ सडकहरू जस्तो योजना त बनाउनु भएको छ, काम चाहिँ कति भएको छ? काम भएको छ। अहिले हामीले पक्कै सडकको सन्दर्भमा डिपिआर तयार पारेर अगाडि सङ्घ सरकार र प्रदेश सरकारलाई जिम्मेवारी दिएका छौँ। त्यहाँबाट पनि साफे बगरबाट पनि एयरपोर्टबाट पनि हामी जोड्दैछौँ। पक्कै सडक अहिले टेन्डर भइसकेपछि त्यो चाँडो एयरपोर्टसँग पनि जोडिन्छ र एयरपोर्टबाट 1.5 घण्टाको बाटो मात्र रामारसन पुगिन्छ। त्यो त्यसका साथसाथै अरू पनि हामीले के भन्दा होमस्टेहरूको अब विकास गर्नुपर्छ। किन भन्दा पर्यटकहरू सिधै रिसोर्टहरूमा मात्रै गएर पनि भएन, होममा जनताले पनि पैसा कमाउनु पाउनु पर्यो। अनि त्यसले होमस्टेको पनि परिकल्पना गरेका छौँ। र होमस्टेको सन्दर्भमा बाढी पहिरो आएको छ, यहाँलाई जानकारी पनि होला। भाद्र 2 गते हाम्रो ठुलो बाढी पहिरो आयो र 17 जनाको ज्यान जाने गरिकन त्यो बाढी पहिरो आयो। त्यसलाई अब हामीले ती घरहरू निर्माण गर्ने, घरहरू निर्माण 200-250 जति हाम्रा घरहरू बन्छन्। ती सबै घरहरूलाई हामीले पर्यटकीय तपाईँको के हो भने होमस्टेमा परिणत गर्ने। एक दोस्रो के हो भने हाम्रो आफ्नै पनि एउटा नमुना बस्ती हामीले विकास गर्ने भनेका छौँ। 2 नम्बर वडा चिरयात्रामा त्यो खालको नमुना बस्ती निर्माण हुँदैछ। केही अब यो असारसम्म हामीलाई बुझाउँछ होला ठेकेदारहरूले, त्यहाँ पनि होमस्टे सिर्जना गर्ने। हाम्रो चाहिँ जनजाति बस्ती पनि छ, त्यो जनजाति बस्तीमा पनि मगरहरूको बस्ती छ, त्यो बस्तीमा पनि एउटा होमस्टे बनाउने। र यो होमस्टे बनाएर हामी के हो भने त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हाम्रो भुवो होरी पुतला यहाँलाई जानकारी छ पश्चिमका सबैभन्दा तपाईँको के हो भन्नुहुन्छ भने पुराना लोकलयमा आधारित पुराना तपाईँको के भन्दा संस्कृतिहरू छन्। भुवो छ, होरी छ, पुतला छ, डेउडा नाच छ, हाम्रो तपाईँको हुड्के नाचहरू छन्, नौमती बाजाहरू छन्। यी सबैको सङ्ग्रह धामी बौलिने छन् हैन, सबै संस्कृति छ। हाम्रो रतेउडीहरू छन्, सबै छन् संस्कृतिहरू। यो मगरहरूका नाचहरू छन्। ती सबै नाचहरू सबै तपाईँको के भन्नुहुन्छ भने संस्कृतिहरूको संरक्षण र प्रवर्धन पनि गर्नुपर्छ। र पर्यटकहरूलाई 2 दिन बस्ने पर्यटकहरूलाई 3 दिनसम्म बस्ने बनाउनुपर्छ। चाहे हाम्रो खानामा होस्, चाहे हाम्रो हेर्ने सांस्कृतिक कार्यक्रममा होस्, चाहे हाम्रा अरू चिजहरू देखाएर होस्, पर्यावरण वातावरण तपाईँको लौटसल्लाह देखाएर लाली गुराउँसै हाम्रो 40 के अरे 20-25 प्रकारका छ लाली गुराउँसहरू छन् हैन। अब त्यो सबैभन्दा लोप उन्मुख ढाँफेचरी पाइन्छ। त्यसका साथसाथै तपाईँको के भन्छ जडीबुट्टीहरू जङ्गलमा जनावरहरू हेर्नुभयो भने लोप उन्मुख जनावरहरू पनि हाम्रो त्यो पर्यटकीय क्षेत्रमा देख्न पाइने भएका कारणले जस्तो सुन्दर ठाउँ अनि ऐतिहासिकता बोकेको ठाउँ त्यति धेरै प्रचार प्रसार हुन नसकेको, त्यो अनुसारको पर्यटक चाहिँ त्यहाँ पुर्याउन नसकिएको प्रचार हामीले बढी गरेका छौँ। मेरै नेतृत्व म जनप्रतिनिधि थिएन। 65 सालमा हामीले के हो भन्नुहुन्छ भने त्यतिखेर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। चिफ गेस्ट बनाएर हामीले 4वटा मन्त्रीज्यूहरूलाई पनि लिएर 8वटा मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका सदस्य 3 जना सदस्यहरू, त्यसपछि योजना आयोगका प्रमुख के अरे यो हाम्रो सचिवहरू र अर्थमन्त्री अर्थ सचिव पर्यटन सचिव सबै लिएर पनि पर्यटन तपाईँको के भन्दा कार्यक्रम गऱ्यौँ। हामीले प्रचारको सन्दर्भमा थुप्रै ब्रोसरहरू पनि निकाल्यौँ र महोत्सवहरू पनि लगायौँ। प्रचार गरेर मात्रै हुँदो रहेनछ। पर्यटकहरूका निम्ति यहाँलाई जानकारी दिनौँ, प्रचार गऱ्यौँ, फर्केर तपाईँ खप्तडमा मान्छे जान्छन् र फेरि चाहिँ ढुङ्गो फर्काएर आउने स्थिति हुन्छ। रामारसनमा पनि फेरि गयो ढुङ्गो फर्काएर आउने स्थिति हुन्छ। बढीमालिका मान्छे जान्छन् ढुङ्गो फर्काएर आउँछन् नि।
किन दुःख पाउँछन् दुःख पाउने बस्न पाउँदैनन् खान पाउँदैनन् त्यहाँ रमाइलो गर्न पाउँदैनन् भने पर्यटकहरू तपाईको के भन्छ झल्लेर आउँछन् हैन विशेष त त्यस क्षेत्रको भौतिक पूर्वाधार चाहिँ विकास भौतिक पूर्वाधारको विकास हुनु जरुरी छ र उहाँलाई आनन्द आउनु पर्यो पर्यटक भनेको घुम्न जान रिल्याक्स गर्न जाने हो नि त हैन मनोरञ्जन लिन जाने हो त्यसैले आनन्दसँग बास हुनु पर्यो सुरक्षाको पनि ग्यारेन्टी हुनु पर्यो आनन्दको बास हुनु पर्यो कति वर्ष लाग्छ रामारोशनमा पर्यटक पुगिसकेपछि फेरि 1 महिनामै रामारोशनमा पुग्ने गरेर फर्किनको निम्ति रामारोशनलाई समृद्ध हामीले त 2 वर्ष भनेका छौं सडक पुग्यो भने समृद्धको एउटा खाका कोरियो 4 वर्ष गइसकेको अवस्था छ 4 वर्ष हामीले पाइपलाइनमा हालिसकेका छौं सडक हाम्रो पूर्वाधारको निम्ति तपाईको के भन्नु 1.5 अरब सम्मको बजेट के रे त्यो डीपीआर के रे यो टेन्डर प्रक्रिया अगाडि बढेको छ 2 वर्षमा पक्की सडक हामीले पुर्याउँछौं पक्की सडक पुर्यो भने पर्यटकहरूले त्यहाँ दुःख पाउनुहुन्न एक हाम्रो साफे एयरपोर्टबाट 1.5 घण्टाको बाटो हुन्छ 1.5 घण्टामा मान्छेलाई तपाईको गाडीमा जान केही समस्या हुँदैन कच्ची सडक त्यो भन्दा उता हिँड्न पर्दैन गाउँपालिकाको समग्र विकासको कुरा गर्दा विशेष त भौतिक पूर्वाधारकै विकासको कुरा गर्दा सदरमुकामदेखि अन्य ओडामा चाहिँ सडकको अवस्था कस्तो छ हाम्रो गाउँपालिका यहाँलाई जानकारी गराउँ सबैभन्दा दुर्गमको गाउँपालिका हो असाध्यै रकै रक भएको प्रकृतिले पनि हामीलाई ठगेको एउटा प्रकृतिले वरदान दिएको ताल तलैयादेखि लिएर एउटा मैदान छ एउटा तपाईको के भन्छ रामारोशन त्यो क्षेत्र हैन त्यो क्षेत्र त्यो भन्दा तलको तपाईको हेर्नुभयो भने विकासमा असाध्यै कठिन क्षेत्र मध्येको हाम्रो क्षेत्र हो हामीले पहिलो जोड के गर्यो भन्दा सडकमै पहिला जनताले देख्दो रहेछ सडक चाँडो समय सुचारू भयो भने सुविधा सडकको पहिलो लिदो रहेछ जनताले त्यसैले हामीले प्रत्येक ओडाबाट गाउँपालिकाको केन्द्रबाट हामीले प्रत्येक 7 वटा ओडा मेरो गाउँपालिकामा 7 वटा ओडा छन् 7 ओडामा पहिलो ट्र्याक हामीले पहिलो जोड सरकार हुनुको नाताले र पहिलो वर्षमै हामीले के भन्छ सडक पुर्याएका छौं त्यसपछि अब ती सडकहरूको स्तर उन्नत गर्ने र हामीले मध्य पहाडी सडकसँग जोड्ने र त्यसका साथसाथै अब हामीले अरु क्षेत्रको पनि कृषिको पनि पशुको पनि शिक्षाको पनि अनि सामाजिक तपाईको कुरीतिहरू छन् यहाँ हाम्रो गाउँपालिका अथवा सिङ्गो सुदूरपश्चिमभरि पनि देख्नु भएको छ ती कुरीतिहरू कुसंस्कारहरूको अन्त्य गर्ने भन्ने हिसाबका अगाडि बढेका छौं र मूलभूत रूपमा हामीले पूर्वाधारमा सडकको विकास गर्यौं एक दोस्रो एउटा गाउँ ओडाबाट अर्को ओडामा जाने के रे 70 किलोमिटरको रिङ रोडको पनि डीपीआर तयार पारेका छौं 24 वटा अरु सडकहरूको डीपीआर तयार पारेका छौं र कतिपय कामहरू निर्माण दिन अवस्थामा छन् र कतिपय कामहरू तपाईको निर्माण भएका छैनन् एक दोस्रो हामीले शिक्षाको क्षेत्रमा हामीले राम्रो उपलब्धि गर्यौं भन्ने लाग्छ शिक्षाको क्षेत्रमा च्याउ उम्रे जस्ता विद्यालय थिए हामी नआउनु भन्दा अगाडि पुरै च्याउ उम्रे जस्ता विद्यालय नौकरी खुवाउनको लागि मात्रै खोलिएका विद्यालयहरू थिए त्यसलाई हामीले चाहिँ डाक्टर विद्यानाथ कोइरालाको नेतृत्वमा हामीले के भन्दा त्यहाँ एउटा चाहिँ गोष्ठी गर्यौं त्यो गोष्ठीमा हामीले कार्यपत्र बनायौं कार्यनीति बनायौं गाउँ शिक्षा कार्यनीति बनायौं हामीले गाउँ शिक्षा कार्यनीति अनुसार कार्यविधि बनायौं त्यो अनुसार गाउँका सबै विद्यालयहरू हामीले डाउन साइज गर्यौं कतिपय विद्यालयहरू मर्च गर्यौं र कतिपय विद्यालयहरू अप पनि गर्यौं त्यो सन्दर्भमा त्यो भएपछि अहिले विद्यालयहरू पुरै सिस्टममा आएका छन् एक दोस्रो के हो त हाम्रो गाउँपालिका हामीले क्याम्पस बनाएनौं हाम्रो गाउँपालिकाको नजिकै छिमेकी नगरपालिकासँग जोडिएको काला गाउँमा हाम्रो क्याम्पस भएका कारणले त्यहाँ सबै उच्च शिक्षा पढ्न त्यहाँ जाने र हामीले प्राविधिक शिक्षामा जोड गर्यौं र एउटा नमुना विद्यालय बनायौं हाम्रो पहलमा देशभरि 60-65 वटा विद्यालयहरू बाँडिएका थिए र एउटा विद्यालय हामीले नमुना विद्यालय बनायौं बिन्देश्वरी माध्यमिक विद्यालयलाई हामीले नमुना विद्यालयमा अहिले परिणत भएको छ नमुना विद्यालयमा अगाडि बढिराखेको छ एक दोस्रो हामीले बाली विज्ञानतिर प्राविधिकतिर पनि बाली विज्ञान नेरामावि चाफामाण्डुलाई हामीले बाली विज्ञानतिर विकास गर्ने प्राविधिकतिरको भन्ने खालको भयो त्यो पनि हामीले 150 वटा प्राविधिक विषयमा पनि अध्ययन देशभरिका विद्यालय 165 वटा बाँडिएका थिए हाम्रो विद्यालय पढाउन हामीले पार्न सफल भएका छौं स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ स्वास्थ्यको अवस्था पनि हाम्रो गाउँपालिका हामीले सुदूरपश्चिमभरिकै अवार्ड पाएको छ हाम्रो गाउँपालिकाले अवार्ड पाएको 2-3 वर्षबाट हामी अवार्डै नम्बर 1 फर्स्टै छौं जिल्लाको त फर्स्टै छौं सुदूरपश्चिमको पनि हामी फर्स्ट हो त्यसैले सबै ओडाहरूमा हाम्रो बर्थिङ सेन्टर बनाएका छौं हैन बाल मृत्यु दर मातृ मृत्यु दर सबै हामीले के भन्छ जिरोमै झारेका छौं हैन अर्को कुराहरू के हो भने बर्थिङ सेन्टरहरू पनि हाम्रा छन् एउटा एम्बुलेन्स थियो मान्यज्यूले दिएको एम्बुलेन्स जानकी साउदले दिएको एम्बुलेन्स थियो त्यो एम्बुलेन्स बाढीले बगायो र फेरि अर्को एम्बुलेन्स माननीय भीमरावज्यूको नेतृत्व के रे कोषबाट संसद विकास कोषबाट 10 लाख विनियोजित भएको छ अब हामी केही खरिद गर्ने प्रक्रियामा छौं जस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ उत्कृष्ट काम गर्न सफल चाहिँ कसरी हुनुभयो के काम गर्नुभएको छ मूलभूत रूपमा पहिले स्वास्थ्यको टिम नै हाम्रो अलिकति पुरानो पाको टिम चाहिँ छ त्यहाँ पुरानो पाको टिम भएको हिसाबले पनि त्यो संयन्त्रले पनि काम गर्यो एउटा अनुभव छ जिल्लाभरिकै अनुभवी साथीहरू हुनुहुन्छ त्यहाँ सरहरू
दोस्रो के हो भन्दा हामीले स्वास्थ्यको क्षेत्रमा जोड गऱ्यौँ। हामीले औषधिको कहीँ पनि अभाव नराख्ने गरी औषधिको खरिद गऱ्यौँ। एक अर्को कुरो के भन्दा अरू गाउँपालिका नगरपालिकाले स्वास्थ्यमा त्यति बजेट विनियोजित गरेको छैन। सशक्त प्रकारले आउने सङ्घबाट आउने सशक्त प्रकारको बजेट र बाँकी त गाउँपालिकाले विनियोजित गर्ने बजेटमा पनि हाम्रो करोडभन्दा तल हुँदैन कहिले पनि। हामीले स्वास्थ्यको क्षेत्रमा बढी लगानी गऱ्यौँ, करोडौँ लगानी गऱ्यौँ हामीले। त्यसले परिणाम पनि चाहे तपाईँको के भन्दा औषधि खरिद गर्ने सन्दर्भमा होस्, चाहे अन्य तपाईँको के भन्दा सामग्रीहरू खरिद गर्ने सन्दर्भमा होस्, र स्वास्थ्यको क्षेत्रमा हाम्रो जोड रह्यो। किन स्वास्थ्य आधारभूत हिसाबले पहिलो त स्वास्थ्य हो नि त। जनतालाई पहिलो के भन्नुहुन्छ भने बचाउनु पर्यो नि, होइन, निरोगी बनाउनु पर्यो। त्यो हिसाबले पनि भयो र हाम्रो गाउँपालिका पनि अलिकति राम्रै, अलिकति हाइजेनिक गाउँपालिका, प्राकृतिक हिसाबले पनि राम्रो भएको हिसाबले त्यति बिरामी पनि नभएको स्थिति पनि छ। अर्को कृषि क्षेत्र पनि छ। कृषि क्षेत्रको सन्दर्भमा भने हामी नयाँ नयाँ अनुसन्धान गर्दैछौँ। हामीले किवी खेती भनेको सुदूरपश्चिमका सायद सबै गाउँपालिका नगरपालिका मध्ये हाम्रो गाउँपालिका होला। हामी 3000 जति किवी लगाएका छौँ र अहिले 2 वर्ष 3 वर्ष भइसक्यो त्यो लगाएको। 10 क्विन्टल जति फलाउन हामी सफल भयौँ। सबै किसानहरूका जोड्दा 10 क्विन्टल जति किवी फलाएका छौँ र किवी हाम्रो गाउँपालिकामा हुन्छ, किवी फल हाम्रो गाउँपालिकामा हुन्छ भन्ने पुष्टि गरेका छौँ। त्यही ट्रट माछाको अध्ययन गर्दैछौँ। अर्को च्याङ्ग्राको अध्ययन गर्ने पक्षमा छु म। च्याङ्ग्रा भनेको एउटा भेडा जस्तो त्यहाँ पाइन्छ, त्यो च्याङ्ग्रा होइन। च्याङ्ग्रा मनाङ मुस्ताङबाट हामीले अलिकति एउटा बिउ एउटा चाहिँ जाति ल्याएर त्यो जातलाई अब हाम्रो रामारसनमा पाल्न पर्छ र त्यो सम्भावना छ। त्यसको अध्ययनमा पनि हामी छौँ। विभिन्न जडीबुटीहरूको पनि सम्भावना रहेको छ। अब विशेष त हामी अछामकै कुरा गर्दा या सुदूरपश्चिमका पहाडी जिल्लामा धेरै उत्पादन हुन सक्ने किसिमको प्रकृति रहेको छ भने, त्यस्ता किसिमको वातावरण छ भने यहाँले चाहिँ अन्य उत्पादन चाहिँ केमा जोड दिनुभएको छ? कृषिको एक त हाम्रो त ठुलो धान बालीहरू अरू गहुँ बालीहरू हुने ठाउँ हाम्रो होइन। मूलभूत रूपमा हामीले अर्ग्यानिकतिर बढी जोड गरेका छौँ। अर्ग्यानिक खेतीको सन्दर्भमा चाहे तरकारी होस्, चाहे आलु होस्, चाहे टमाटर होस्, चाहे तपाईँको के भन्नुहुन्छ भने अब अरू तपाईँको के भन्दा काँक्रा होस्, र त्यहीँकै जातका त्यहीँकै पुराना रैथाने जातहरूलाई संरक्षण गर्नुपर्छ। अनि चामलको पनि अभियान सुरु गरेका छौँ हामीले। धानको तपाईँको एउटा ब्ल्याक राइस होइन, अहिले जो G60 भन्ने धान छ त्यो आफै मैले लगाएको छु। अहिले 20-30 क्विन्टलमा हामीले उत्पादन गरेका छौँ। त्यो देशभरि पनि दिँदैछौँ हामी। सुदूरपश्चिमका सबै ठाउँहरूमा हाम्रो प्रोडक्ट त्यसरी गइराखेको छ होइन। दोस्रो त्यसपछि हामीले चाहिँ त्यहाँको मार्सी धानहरू होइन, त्यसलाई संरक्षण गर्ने योजना बनाएका छौँ। अब त्यसलाई पनि जोगाउनुपर्छ पर्यटकहरूलाई। भोलि डिसमा यो चामल होइन, बासमती चामल यस्तो चामल हुनुपर्छ भन्ने टाइपको त्यो हुने भयो। र अरू तपाईँको के भन्दा काँक्राका बिउहरू, फर्सीका बिउहरू, जस्तो त्यसमा चाहिँ किसानलाई व्यावसायिक रूपमा चाहिँ कसरी जोड्नु भएको छ? व्यावसायिक हिसाबले हामीले एउटा परियोजना पनि छ हाम्रो, RBW RMP परियोजना पनि छ। त्यसले जीविकापार्जन सम्बन्धीको पनि अलि एउटा पार्ट हेर्ने भएका हिसाबले र सरसफाइ खानेपानी सम्बन्धी पनि हेर्छ। र हामीले पनि गाउँपालिकाले पनि कृषिको आफ्नो शाखा छ। त्यसले अब हामीले सामान्य तपाईँको के भन्दा कृषि हाम्रो पछौटेपन भयो। किन भन्दा त्यो पछौटेपन टुक्रे उत्पादनमा आधारित तपाईँको कृषि भयो क्या। सामन्तवादी जो व्यवस्था पनि भयो पुरानो, त्यो व्यवस्था अन्तर्गतको उत्पादन प्रणाली कस्तो हुन्छ भन्नुहुन्छ भने पुरै टुक्रेमा उत्पादन हुन्छ। एउटा भाइले चाहिँ खेतगरामा लगायो भने अनि अर्को साँध हालेर अर्कोले तपाईँको के भन्दा खेती गर्ने जो परिपाटी छ नि त्यसलाई अन्त्य गर्ने। त्यसलाई अलिक समूहमा खेती गर्ने, अलिकति तपाईँको व्यवसाय बन्ने र जीविकापार्जन त्यहाँबाट ल्याएर मात्रै तपाईँको उसै घरमा तपाईँको चाहिँ कुखुरा पालेको छ, उसै घरमा खसी पालेको छ, उसै घरमा धान पनि लगाएको छ, उसै घरमा तपाईँको के भन्दा सबै चिज छ तर खाना केही पनि पुग्दैन। भैँसी पनि पालेको छ दुध पनि खाँदैन, खसी पालेको छ मासु खान पाउँदैन, कुखुरा पालेको छ अन्डा मासु कहिले खाँदैन। अनि त्यो खालको के भन्दा पछौटेपन भयो कि। त्यसले गर्दा एउटा व्यवसाय रोज्नु पर्यो। चाहे कुखुरा पालन गयो भने एउटा व्यवसाय होइन, अर्को तपाईँको धान बाली लगायो भने एउटा व्यवसाय। अहिले चाहिँ किसान व्यावसायिक बनाउनु पर्छ। हामीले जोड गरेका छौँ व्यवसाय। अहिले ठाउँमा हामीले पर्यटन व्यवसाय पनि भनेका छौँ, कृषिलाई पर्यटनसँग पनि जोड्ने योजना बनाएका छौँ। सबै ठाउँमा जनताको चेतना के आएको छ भन्नुहुन्छ भने अलि त्यसलाई अब बजारको कुरा हो। हामीले पोहोर आलुको अनुदान दियौँ। आलु यतिसम्म भयो कि तपाईँको के हो भन्नुहुन्छ भने भयङ्कर उत्पादन गरेर 8 रुपियाँमा पनि बजारमा ल्याइदिएन। अब यहाँले भन्नुभयो भौगोलिक विकटता पनि छ, त्यसले गर्दा अब वर्षातमा धेरैले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था पनि रहेको छ। अब गत वर्षकै कुरा गर्दा यहाँले जुन दुःखद घटना सुनाउनु भयो, अब उहाँहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ र जुन यो बाढी पहिरो रोकथामको निम्ति दीर्घकालीन व्यवस्थापनमा चाहिँ प्रदेश सरकार केन्द्र सरकारसँग चाहिँ पहल गर्ने कुरामा चाहिँ कतिको जोड दिनुभएको छ? यहाँले भने जस्तै हाम्रो यो गाउँपालिकामा असाध्यै देशभरिकै सबभन्दा दुःखद घटना हाम्रो गाउँपालिकामा घटेको छ। यो चुनौतीको रूपमा दिनुपर्छ। विपद भनेको कुनै घन्टी बजाएर होइन, कुनै समयको सूची दिएर तपाईँ आउँदो रहेनछ। त्यो जतिखेर पनि
आउँदो रहेछ। त्यसले हामीलाई चाहिँ अनुभव भएको छ। यसको तयारी हाम्रो सामान्य विपदको जो तयारी गरेका थियौँ त्यसको गुणात्मक 200 गुणा माथि आइदियो होइन। त्यो कुनै सङ्घ सरकारको पनि सोच्न सक्ने स्थिति, प्रदेश सरकारको पनि सोच्न सक्ने स्थिति पनि भएन। यो खालको स्थिति भयो। त्यसले यसलाई पहिलो हामीले व्यवस्थापनको पाटोमा अब उत्तिकै सामान्य मान्छे भयो भने डराउँथे होला, भाग्थे होला। हामी डराएनौँ, जनताकै बिचमा गयौँ। समस्या आइपर्यो, यो साझा समस्या हो, साझा रूपमा लिनुपर्छ, यसको समाधान हामी सबै लागेर हुने हो भन्ने खालको भएर त्यसको नेतृत्व गरियो। त्यसको नेतृत्व गर्दा हामीले पहिलो मृतकका परिवारहरूको व्यवस्थापनको कुराहरू पहिलो जोड गर्यौँ। अब हामीले 2.5-3 सँगै प्रदेश सरकार र केन्द्र सरकारसँग पनि समन्वय गरेर व्यवस्थापन गरिरहनु भएको छ। गर्ने नगरे अब 250-300 घर त हाम्रो बजेटले पुग्दैन। हाम्रो बजेट कति छ भन्दा सीमित 4-5 शीर्षकमा दिन्छ। त्यो पनि विकासी बजेट हाम्रो गाउँपालिकामा 8 करोड मात्र जान्छ। हजुर, जस्तो यो प्राकृतिक विपत्तिबाट त जनताले दुःख पाएकै हुन्छन्। यो सँगै सुदूरपश्चिममा रहेको विभिन्न कुप्रथाहरू रहेका छन्। छाउपडी प्रथा, बाल विवाह लगायत धेरै यस्ता कुप्रथाहरू रहेका छन्। यसले पनि दुःख पाउने गरेका छन् जनताले। यस्ता किसिमका कुप्रथा न्यूनीकरणका निम्ति चाहिँ के काम गर्नुभयो र के गरिरहनु भएको छ? यो कुसंस्कार कुप्रथाको बारेमा पनि हाम्रो गाउँपालिका जोरदार सामाजिक हिसाबले पनि जोरदार रूपमा लाग्यौँ हामीले। कुप्रथा र कुसंस्कारहरू गाउँमा रहिराख्ने हो भने हामीले परिकल्पना गरेको र समृद्ध गाउँपालिका, नगरपालिका या देश बनाउन सक्दैनौँ। कुप्रथाहरूको अन्त्य हुनुपर्छ। त्यसैले हाम्रो रामरासन गाउँपालिकामा त यी प्रथाहरू तपाईँको के हो भने पुरै न्यूनीकरण भन्दा तिरस्कार गर्नुपर्छ होइन, सिद्ध्याउनुपर्छ भन्ने टाइपको हो। त्यसले हामीले पहिलो जोड के गर्यौँ भन्दा अब यहाँलाई अलिकति छाउपडी कुप्रथा, सुदूरपश्चिमको छाउपडी कुप्रथा यो कतिपय एनजिओ आइएनजिओहरूलाई अलिकति इस्यु पनि भएको छ। त्यसलाई चाहिँ प्रपोजल पनि बन्दैछ क्या। यो जस्तै केही रोग भनिदिन्छ, केही समय अगाडि छाउगोठ भत्काउने अभियान नै चलेको अवस्था थियो। यहाँले भने जस्तै मैले भन्दैछु अब यो एचआइभी पोजिटिभ एचआइभी भन्छन् होइन, तपाईँको के भन्दा यो छाउपडी कुप्रथा भन्छन्। यसले चाहिँ के भन्दा डोनरहरू चाँडो आकर्षित हुनसक्छ भन्ने टाइपको। त्यसले एनजिओ आइएनजिओलाई माग खाने भाँडो पनि भएको छ। हामी त्यति हाउबुजीको रूपमा छाउपडी कुप्रथालाई पनि नबुझौँ जसरी बुझिँदैछ। छाउ त काठमाडौँमा पनि हुन्छन् होला नि, अमेरिका पनि हुन्छन्। त्यो व्यवस्थापनको पाटो हो, त्यो चेतनाको पाटो हो। त्यहाँ तल के भयो भन्नुहुन्छ नि, त्यो छाउ भयो भने महिनावारी भयो भने एउटा गोठमा राखिदिने र यातना दिने जस्तो भयो। यहाँ हुँदा व्यवस्थापन छ। यहाँ पनि त तपाईँको के भन्नुहुन्छ भने पूजा गर्ने कोठा मात्र जाँदैनन् नि, कतिपय त्यो 3-4 दिन त व्यवस्थापन हो, स्वास्थ्यका निम्ति पनि त राम्रो छ। तल पनि के भयो भन्दा यसलाई हाउबुजी भयो। यसलाई अब सामान्यकरण गरेर बुझेर मेरो गाउँपालिका मेरो बुझाइ त के हो भने मैले यसमा अध्ययन गरेको पहिलो यो चेतनाको हिसाबले अलिकति हाम्रो धार्मिक चेतना बढी घुसिया छ। भगवान भएका ठाउँमा यो चाहिँ छाउपडीहरू राख्नु हुँदैन, घरभित्र छाउपडी राख्नु हुँदैन भन्ने संस्कार भएका कारणले मैले के भने देवता मन्दिरमा, छाउपडी घरमा भने मैले। बाल विवाह पनि कायमै रहेको अवस्था छ। यसमा के छ गाउँपालिका क्षेत्रमा? यो एकदम महत्त्वपूर्ण प्रश्न हो। हाम्रो गाउँपालिकामा बाल विवाह भनेको सायद मैले मात्रै गरेन होला, 40-50 जना बाहेक सबैले बाल विवाह हो। हाम्रा बुवाहरूको पुस्ता, हाम्रा बाजेहरूको पुस्ता, हाम्रो दाइहरूको पुस्ता सबैले बाल विवाह 17-18 मै विवाह हो। बुवादेखि अहिलेसम्म पनि रहेको अवस्था छ। अहिलेसम्म बाल विवाह हो। 40-45 जना मात्रै फेला पर्छन्। हाम्रो गाउँपालिकाभरिको अनुसन्धान र सर्च गर्यो भने 45 वटा जोडी मात्रै फेला पर्लान् होइन। 35 भन्दा माथि विवाह गरेका 45 वटा जोडी फेला परे भने सबै तल झर्दै 18 मुनि 19 मुनिकै छ, बाल विवाह नै छ। अब यसलाई न्यूनीकरण गर्नका लागि कसरी अगाडि बढ्ने कानुन पनि आएको छ। अर्को कुरो के भन्दा जहाँ तपाईँको बाल क्लबहरू बनायौँ, बाल क्लबहरू प्रशिक्षित हुँदै जाँदा बाल क्लबकै भाइ बहिनीहरू तपाईँको भाग दिने स्थिति बन्यो र यो असाध्यै विकराल अवस्था छ। यो सुदूरपश्चिमकै छ, बढी समस्या छ। त्यसैले यसलाई सचेतना होइन, चेतना जोगाएर होइन, यो विवाह सम्बन्धी, यौन सम्बन्धी अरू कुराहरूको सन्दर्भमा राम्रो सचेतना दियौँ भने यो के हो त वास्तविक विवाह कहिले गर्ने त? कानुनले त 20 वर्ष दियो। त्यसपछि आफ्नो खुट्टामा उभिसकेपछि मात्रै होइन आफूले तपाईँ सोच्न सक्ने आफ्नो भिजन मिसन पुरै तपाईँको। अब त्यसका निम्ति जनचेतना चाहिँ फैलाइरहेको अवस्था छ गाउँपालिकाले। हाम्रो गाउँपालिकाबाट हामीले सामाजिक कार्यक्रमहरू गरिरहेका छौँ। कतिको सफल पनि हुनुभएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यसको यो सफल परिणाम तुरुन्तै आउँदैन हजुरको। विकासी बजेट अहिले सडक बनायौँ, 2 वर्षको लागि डिपिआर तयार पार्यौँ, हजुरको परिणाम आइहाल्छ। जस्तो 4 वर्षको अवधिमा त केही कमी आउनु पर्थ्यो नि। न्यूनीकरण भएको छ हजुर। यहाँले भने जस्तै सामाजिक तपाईँको के हो भन्दा कार्यक्रमहरू, सामाजिक अभियानहरू एकैचोटि परिणाम आउँदैन। यसको परिणाम आउन अझै लाग्छ, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, अर्को कार्यकालमा तपाईँको के भन्दा होला एउटा पाटो। तर हामीले के भन्दा भित्र न्यूनीकरण भएको छ कि छैन होइन। पुरै गाउँपालिकाको अभिभावक हुनुहुन्छ, अभिभावकत्व निभाइरहनु भएको छ। मुख्य जड चाहिँ के मान्नुहुन्छ? यस्ता किसिमका कुप्रथा जस्तो हामी छाउपडीलाई पनि जोड्छौँ, बाल विवाहलाई पनि जोड्छौँ।
यसको? अब यो कुप्रथा भनेको सामन्तवादी चेतना छ हेर्नुहोस्। 250 वर्षसम्म हाम्रो देशको सामन्तवादी व्यवस्था टिक्यो। 250 वर्षसम्मको व्यवस्था भनेको पुरै तपाईँको के हो भन्नुहुन्छ त्यो आत्मकेन्द्रित व्यक्तिवादी र आफूलाई भन्दा अर्कोलाई नसोच्ने पुरै तपाईँको यहाँ प्रतिसत्तात्मकवादी टाइपको व्यवस्था। त्यसले के हो भन्नुहुन्छ भने पुरै चिज तपाईँको सामन्तवादी संस्कार पुरै नसामा घुसेका कारणले त्यसले डाहा गर्छ, त्यसले ईर्षा गर्छ, अर्कोको विकास गर्न दिँदैन। त्यसले महिलालाई विकास गर्यो भने महिला अगाडि बढ्यो भन्छ होइन। महिला अब अर्को यस्ता किसिमका समस्या न्यूनीकरणका निम्ति जनप्रतिनिधिको भूमिका चाहिँ के ठान्नुहुन्छ? व्यवस्था अनुसारको चेतना हुनु पर्यो भन्ने हो। जनताको चेतना अहिले कम्तीमा पुँजीवादी चेतना त भइदिनु पर्यो। लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्यो। अब सामन्तवादी एकजनाले चलाउने, एकजनाले निर्देशन दिने, बाको निर्देशनमा, बाजेको निर्देशनमा, एकजना पुरै महाराज पञ्चको निर्देशनमा, मुखियाको निर्देशनमा चल्ने होइन नि त हजुरको। अहिले त त्यो चेतना माथि उठाउनु पर्यो। त्यो चेतना सामन्तवादी चेतना र व्यवस्थाबाट माथि उठ्यो भने व्यवस्थाहरू पनि अन्त्य हुन्छन्। सामन्तवादले विकास गरेका जो चेतनाहरू छन्, जो संस्कारहरू छन्, विकासको कुरा जोड्दा 4 वर्ष भयो यहाँ रामारोशन गाउँपालिकाको अध्यक्ष हुनुभएको। 4 वर्षमा चाहिँ कतिको विकास गर्नुभयो, आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ र जनता चाहिँ कतिको सन्तुष्ट छन्? छोटकरीमा भनिदिनु होला। अब विकासको सन्दर्भमा हाम्रो गाउँपालिकाको सन्दर्भमा सापेक्षित रूपमा सफल भयौँ जस्तो लागेको छ। एउटा जनताले अलिकति अपेक्षा गरेको यो केन्द्रको सन्दर्भमा अलिकति टुङ्ग्याउन पाए हुन्थ्यो भन्ने टाएको छ। त्यो अब बहसको विषयमा हामी टुङ्ग्याउँछौँ। दोस्रो अर्को के हो भन्नुहुन्छ चुनौतीहरू हाम्रो गाउँपालिकामा बढी आए, देशैभरि पनि बढी होलान्, तर मूलभूत रूपमा मेरो गाउँपालिकामा बढी आए। एउटा बाढी पहिरो तपाईँको एउटा चुनौती भइहाल्यो, कोभिड अन्तर्राष्ट्रिय चुनौती भइहाल्यो, त्योभन्दा अगाडि गोलीकाण्ड पनि भयो म कहाँ, त्योभन्दा अगाडि साइबर तपाईँको के भन्दा स्यालहरू पनि लागेर अलिकति फ्याक आइडी खोलेर विभिन्न प्रकारका भरमहरू दिने र जनतामा भरम हालिदिने। मेरो आफ्नो जनता के छन् भन्दा आधारभूत जनता छन्, ती गाउँमा छन्। जस्तो अघि पनि हामीले अलिकति कुरा गरेका थियौँ, माओवादी जनयुद्धको आधारस्थल पनि मानिन्छ। अब यसले गर्दा त अझ विकास हुनुपर्ने होइन हजुर अहिलेको अवस्थामा? त्यो ब्याजको स्याज सहित विकास हुनुपर्ने हो भने गुणात्मकतामा हुनुपर्ने हो। निरन्तरताको विकासमा जनताले विश्वास गर्छ। अझ फेरि कम्युनिस्ट हुनुको नाताले अझ पुरानो पूर्व माओवादी हुनुको हिसाबले पनि हामी कर्मिक विकासमा विश्वास गर्दैनौँ। केही महिनाभित्रै केही दिनभित्रै हामी बत्ती जलाउँदैछौँ र यहाँलाई जानकारी गरौँ, बाढी पहिरोमा हाम्रा 8-9 वटा प्रोजेक्टहरू लघु तपाईँको जलविद्युतहरू बगाएको छ, झोलङ्गे पुलहरू पनि बगाएको छ। अहिले जनताले तपाईँको सिँचाइ नपाउने स्थिति छ। बिउ राख्ने बेला भइहाल्यो, चैत्र लागिसक्यो, अब धानको बिउ राख्ने बेला आयो। अब हामीले पानी नदिने हो भने त गाह्रो छ। त्यसले अब पानी पम्पबाट पनि हुन्छ कि अहिले सिँचाइका कुराहरू त बन्दै गर्लान्, पम्पबाट पनि हुन्छ र सिँचाइ गर्नुपर्छ भन्ने टाइपको पनि कुराहरू भएको छ। र मूलभूत रूपमा जनताले अपेक्षा गरे अनुसारको नभए पनि सापेक्षित रूपमा म आफू सन्तुष्ट छु। विकास हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ के छुटेका कुरा र रामारोशनवासीलाई के भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ? रामारोशनवासीलाई यहाँको लोकप्रिय टिभी च्यानल मार्फत हामी के भन्न चाहन्छौँ भन्दा अब जनताले कहिलेकाहीँ तपाईँको के भन्दा भ्रममा परिदिने हुनुहुन्छ। तपाईँहरूको मेन्डेट अनुसार हामीले चुनावी घोषणापत्रमा तपाईँको के भन्दा जाहेर गरेका प्रतिबद्धता जाहेर गरेकै अनुसार अगाडि बढिएको छ र अझ 1.5 वर्ष हाम्रो बाँकी छ। यो वर्ष अझ यहाँको परिमार्जित वर्ष, यहाँको समृद्धिको वर्ष बनाइनेछ र हाम्रा आएका चुनौतीहरूको सन्दर्भमा पनि सामना गर्न यहाँहरूले सहयोग गर्नुहुनेछ। ती चुनौतीहरूका बावजुद पनि जनताले शहीद परिवारले अझ 54 जना शहीदहरू हुनुहुन्छ, ती शहीदहरूको रगतले हामीलाई तपाईँको निर्देशित गरिराख्नेछ। त्यसलाई चाहिँ के हो भने जनताहरू भ्रममा नपर्न, अझ हाम्रो के हो भने विकासमा अझ थप विश्वास गर्न अनुरोध गर्न चाहन्छु। अध्यक्ष अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँको टेलिभिजनलाई पनि हाम्रो गाउँपालिकाको तर्फबाट र मुख्य गरी रामारोशनवासी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा अछामको रामारोशन गाउँपालिकाले गरिरहेको विकास र समृद्धिको बारेमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।